राम्रो प्रिमियम क्वालिटीको ब्याग एकदमै राम्रो ब्यागहरु आएको छ है। अब यस्तो बवाल छ कलर। हेलो गाइस, सबैजनालाई वेलकम छ हाम्रो वाइटनको तर्फबाट है। धेरै पछि आज हजुरहरुको लागि स्पेशल भिडियो लिएर आएको छु। अलि ढिलो आउँछ दिदी युट्युबमा, तर कडा भिडियो आउँछ। आज चाहिँ मेन भनेको म चाहिँ हाम्रो बाहिर जाने कस्टमरहरु जो हुनुहुन्छ, जसको भिजा लागिरहेछ, एकदमै राम्रो भिजा आइरहेछ। अहिले चाहिँ धेरै जनाले आएर लगी पनि सक्नु सामानहरु हैन। सो लगेजको कुराहरु आउँथ्यो, दिदी तपाईले सामानको भिडियो चाहिँ बनाउनु भयो, तर लगेजको भिडियो चाहिँ बनाउनु भएको छैन, किन छैन भन्नु भएको थियो। सो हामीसँग धेरै छ सामानहरु, यतातिर हेर्न सक्नुहुन्छ। यस्तो राम्रो लगेजहरु छ हैन। अब हजुरहरुलाई कलर अप्सन त पाइ नै हाल्छ है त। यसमा तपाईको 3टा सेट हुन्छ हैन। एकदमै राम्रो क्वालिटीमा व्हाइटले राम्रै राख्छ जे राखे पनि हैन। ठिक्कको क्वालिटीमा एकदमै राम्रो क्वालिटीको लगेजहरु छ। अब यता हजुरहरुले कलर अप्सनहरु पाउन सक्नुहुन्छ। यसको तपाईको 3टा सेट हुन्छ हैन। अब हजुरलाई एउटा चाहियो भने एउटा मात्रै लाने हैन, पुरै सेट चाहिएको छ भने चाहिँ पुरै सेट पनि लान सक्नुहुन्छ। यसमा 3टा आउँछ है। हेर्नुस् त यस्तो बवाल छ। कलर चाहिँ अब तपाईहरुले चुज गर्नु पर्यो, हजुरहरुलाई कुन कलर राम्रो लाग्छ हैन। सो अब म हजुरलाई सबै देखाउँछु है त पालै पालो। एकदमै राम्रो क्वालिटीको लगेजहरु हो है। विदेश जाँदै हुनुहुन्छ भने विन्टरको सामान जति पनि छ भिडियो पनि मैले हालेको छु। विन्टरको सामानको चाहिँ मेन भनेको चाहिँ लगेजको भिडियो चाहिँ एकदमै धेरै छुटिरहेको भएर चाहिँ लगेजको भिडियो चाहिँ हाल्न बाँकी थियो। एकदमै राम्रो छ, हेर्न सक्नुहुन्छ गाइस। स्टोर भिजिट गरिदिनु होला हाम्रो है। बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ धेरैजना आउनुहुन्छ, रिकमेन्ड गरेको साथीले भन्नुहुन्छ या दाइ भाइले रिकमेन्ड गरेको पठाएको भन्नुहुन्छ। एकदमै खुसी लाग्छ त्यो टाइममा चाहिँ हैन। एकदम धेरै सपिङ गरिदिनुहुन्छ। र सँगै अब हजुरहरुलाई अब यति धेरै हामीसँग अब ब्यागहरु पनि आएको छ नि। म हजुरलाई ब्याग पनि देखाउँछु ल, सबै देखाउँछु पालो पालो ल। अब यो ब्यागको भिडियो मैले स्पेशल आज हजुरहरुको लागि चाहिँ अब हाम्रो एसी दिएर बस्नु भएको हाम्रो जुन अब ब्रदरहरु हुनुहुन्छ उहाँहरुको लागि हो। एकदमै राम्रो ब्यागहरु आएको छ है। अब न्यू कलेज हैन, न्यू सबै कुरा न्यू, साथीहरु सबै न्यू भनौँ न हैन। सो एकदमै राम्रो ब्यागको खोजीमा हुनुहुन्छ भने चाहिँ हाम्रो वाइटललाई सम्झिन सक्नुहुन्छ है। एकदमै राम्रो ब्यागहरु छ। हेर्नुस् त कति राम्रो ब्यागहरु छ। दिदी हजुरले ब्यागको त भिडियो नै हाल्नुहुन्न, ब्यागहरु आएको छैन र हामीहरु एसीतिर बसेको दिदी भन्नुहुन्छ धेरैजनाले चाहिँ। सो भिडियो त अलिकति ढिलो आयो पनि, तर दिदीकोमा चाहिँ आउँछ ब्रदर। सामान चाहिँ सबै हुन्छ, ढुक्क हुनुहोस् हैन। हेर्नुस् त यस्तो राम्रो प्रिमियम क्वालिटीको ब्यागहरु अलिकति फेन्सीमा है। अब तपाईको नर्मल ब्यागहरु त हजुरले जहाँ पनि पाउनुहुन्छ। अब व्हाइटनमा आइसक्यो भने चाहिँ के छ त यस्तो स्पेशल हाम्रो व्हाइटनमा किन जानु पर्यो भन्नुहुन्छ भने चाहिँ यस्तो स्पेशल सामानहरु हुन्छ हाम्रो व्हाइटनमा चाहिँ हैन। एकदमै राम्रो फेन्सी युनिक चलेको हैन। जुन हजुरहरुले अहिलेको भर्खरको टिनेजर हाम्रो भाइहरुले खोज्नुहुन्छ त्यस्तै खालको सामान हुन्छ के व्हाइटनमा। त्यही भएर चाहिँ मान्छेको चोइस भनेको चाहिँ व्हाइटन आउँछ कि पहिला है। ल हेर्नुस् यस्तो राम्रो ब्यागहरु छ। कलर अप्सनहरु पनि रहेको छ है। म सबै देखाइदिन्छु हजुरहरुलाई हैन। युट्युबमा धेरै भएको थियो, भिडियोहरु हाल्न पाएको थिएन मैले, अलिकति बिजी भयो। सो बाहिर जाने कस्टमरहरु आउनुहुन्छ, सो उहाँहरुलाई पनि टाइम दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब म बनाउँछु, तर अलिकति ढिलो बनाउँछु सोचिरहेको थिएँ हैन। सो फाइनली है यसको मैले टिकटकमा पनि भिडियोहरु हालेको छु ब्यागहरुको, गएर हेर्नु होला कस्तो राम्रो ब्यागहरु छ गाइज है। बुकहरु मजाले अट्छ ल। फेरि यो बुकहरु अड्दैन सोच्नु होला, मजाले अट्छ। सुप्रिम बुक कस्तो राम्रो, हेर्नुस् त मलाई चाहिँ एकदमै राम्रो लागेको ब्याग हो। त्यसरी टक्क भिर्ने कस्तो राम्रो देख्छ होला है तपाईहरुलाई, झन् दामी छ है। त्यसलाई अरु पनि देखाउँछु। साइनाको यो पनि फेरि एकदमै डिमान्ड भएको ब्यागमा पर्छ है गाइज। यो आज पनि मैले धेरै बिर्सेको यो ब्याग चाहिँ हैन। एकदमै धेरै मन पराउनुहुन्छ यो ब्याग धेरैजनाले चाहिँ। यसको कलर अप्सनहरु पनि तपाईलाई म देखाउँछु हैन। अरु पनि कलरहरु छ यसमा चाहिँ एकदमै राम्रो छ। यसको क्वालिटीदेखि लिएर तपाईको सबै कुरा एकदमै राम्रो छ। ल हेर्नुस् यस्तो खतरा ब्याग छ है। म देखाउँछु ल हजुरहरुलाई राम्रोसँग। हेर्नुस् त पछाडि कस्तो राम्रो डिजाइन, हेर्नुस् त कस्तो राम्रो डिजाइन हो। यस्तो एक्स्ट्रा भएर त हाम्रो भाइहरुको चोइस चाहिँ यता हो नि त हैन। नर्मल ब्यागहरु त जानी पाउँछ नि त, यस्तो एक्स्ट्रा चाहियो नि त उहाँहरुलाई चाहिँ। उहाँहरुले खोजेको जस्तै रोजेको जस्तै है त। ल यस्तो टाइपको ब्यागहरु मन पर्छ भने हामी यस्तो ब्याग पनि छ, सबै किसिमको ब्यागहरु छ। फेरि अब हजुरहरुलाई के लाग्ला भने यहाँ सबै फेन्सी मात्रै छ, नर्मल चाहिँ छैन जस्तो लाग्छ। त्यस्तो चाहिँ हुँदैन। तपाईको फेन्सी नर्मल सबै हुन्छ। कलर अप्सनहरु पाउँछ है। अब हेर्नुस् है त कति धेरै ब्याग छ त हाम्रो व्हाइटनमा। दिदीले कति धेरै ब्याग ल्याएको भन्नु होला। एउटा गोदाम त पुरै ब्यागले नै हाम्रो भरिपूर्ण छ हैन। ब्यागहरु धेरै छ। दिनकै हाम्रो ब्रदरहरु आउनुहुन्छ भिडियो हेरेर हैन, दिदी ब्यागहरु छ भन्नुहुन्छ। अब फेरि यस्तो भन्छ नयाँ तपाईको अब हामी पनि सुरुमा कलेज जाँदाखेरि चाहिँ नयाँ चिज भयो हुन्थ्यो, अलिकति राम्रो देख्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो हैन। सो
त्यही भएर पनि ब्यागको भेराइटी मैले योपालि धेरै ल्याएको छु है गाइस, एकदमै धेरै। यस्तो धेरै ब्यागहरू छ, छानी छानी कुन लानुहुन्छ है त। ल अब यो फेरि तपाईँको चाहिँ के भन्छ भनेपछि अब म चाहिँ आउट अफ भ्याली बस्छु, ब्यागहरू यस्तो राम्रो राम्रो रहेछ, कसरी अर्डर गर्ने त भनेर सोच्दै हुनुहुन्छ होला। हजुरहरूले आउनु पर्दैन होइन, बाहिर कस्टमरहरूले चाहिँ त्यतिबाट पनि हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ है त ब्यागहरू चाहिँ। किनभने हाम्रो चाहिँ डेलिभरी अल ओभर नेपाल हुन्छ, किनभने बाहिर कस्टमर धेरैजना आउनुहुन्छ हाम्रोमा पसलमा, यता काम पऱ्यो भने भिजिट गर्नुहुन्छ, खुसी लाग्छ उहाँहरू आइदिनुहुन्छ होइन। दिदी म हजुरको बाहिर कस्टमर भन्नुहुन्छ, हजुरकोबाट एकदम धेरै अर्डर गर्छु भन्नुहुन्छ, त्यो टाइममा अझ खुसी लाग्छ। हजुरहरू जहाँ हुनुहुन्छ त्यहाँबाट भिडियो हेरेर चाहिँ अर्डर गर्न सक्नुहुन्छ। अब केटिएम भ्यालीभित्र कस्टमरहरू हुनुहुन्छ भने त स्टोर भिजिट गर्दा एकदमै राम्रो, किनभने मजाले क्वालिटीहरू चेक गरेर लान पाइन्छ होइन। तपाईँलाई क्वालिटी चेक गर्न मिल्यो, सबै कुराहरू चेक गर्न मिल्यो स्टोर भयो भने चाहिँ है। ल हेर्नुहोस् जोर्डन 23 कस्तो राम्रो ब्याग छ है। अब यस्तै टाइपको भिन्डी होइन, यता अहिले बनाएको चाहिँ छैन होइन, एकदमै राम्रो देख्छ ब्रदरहरू है। ब्यागहरू एकदमै बवाल बवाल छ, लेदरको पनि रहेको छ हेर्नुहोस् त, अगाडिको डिजाइन कस्तो राम्रो छ है। रियलमा अझै राम्रो होला, भिडियो यति राम्रो नहोला ब्रदर है। त्यस्तो धेरै अब हामीले भिडियोको त्यस्तो एडिटिङ गरेर हाल्दैनौँ होइन। ल हेर्नुहोस् त एकदमै राम्रो छ है त। ल टिकाउ पनि छ यो ब्याग चाहिँ है, यो चाहिँ हाम्रो पनि यता भाइहरूले पनि लगाउनु भएको छ। यो ब्यागहरू चाहिँ राम्रो छ, क्वालिटी पनि। अरू पनि देखाउँछु म, गुच्चीको पनि रहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ। अब यता अरू पनि ब्याग छ है, कति धेरै हो कि आज ब्याग दिदी के हो आज ढिलाउनु भयो, त्यस्तो धेरै ब्याग लिएर आउनुभयो भन्दै हुनुहुन्छ अरे जाने चाहिँ होइन। सो युट्युबमा भिडियो हालिराख्नु पर्यो दिदी कन्टिन्यू भन्नुहुन्थ्यो। सो भिडियोहरू चाहिँ अब ब्रदर यस्तो हुन्छ, अब टिकटकमा त मैले एभ्रिडे हालिरहेकै हुन्छु, तर अब युट्युबमा चाहिँ कस्तो हुन्छ भनेपछि अलिकति लामो भिडियो आउनु पऱ्यो, टाइम नमिलेर मात्रै हो। अनि यो ब्याग हेर्नुहोस्, यो पनि एकदमै स्पेसल ब्याग हो है। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ, हेर्नुहोस् त कस्तो खतरा देख्छ। फेरि यसमा यस्तो हो तपाईँको बुकहरू, धेरैजना चाहिँ बुकहरू चाहिँ अटाउँछ कि अटाउँदैन दिदी भन्नुहुन्छ होइन, मजाले अटाउँछ, जति पनि अटाउँछ आउनु होला। कारहाटको यो पनि एकदमै राम्रो छ है। यता कति धेरै छ कि ब्यागहरू होइन। ल कस्तो खतरा हेर्नुहोस् त, ल कस्तो राम्रो ब्यागमा पनि कस्तो राम्रो हेर्नु नि, प्रिन्ट गरेको छ कस्तो राम्रो डिजाइन छ कि ब्यागको। अब यता है त ग्रिन कलरमा, ल स्टोन आइसल्यान्डको, स्टोन आइसल्यान्डको तपाईँको के चाहिँ बेचेन भन्नु न, टी सर्टदेखि तपाईँको जगर्सदेखि विन्टरको ज्याकेटदेखि सबै कुरा बेच्यो र फाइनली ब्याग पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ गाइस एकदमै राम्रो भएको छ है। त्यो पछि यो पनि मैले तपाईँलाई देखाएँ होला होइन, नाइकको एकदमै राम्रो। त्यसको पछाडिको यो चाहिँ मलाई एकदम मन परेको हो कि यो डिजाइन कस्तो खतरा छ कि हेर्नु न, एकदमै मलाई चाहिँ युनिक लागेको डिजाइन हो यो चाहिँ। अब म यता जान्छु होइन, किनभने म यहाँ ब्यागले म पुरी नै सकेँ कि हो। यो ब्याग देखाउँछु भनेको मैले तपाईँहरूलाई स्टसीको हेर्नुहोस् त कस्तो राम्रो ब्याग छ कि स्टसीको, बबाल छ गाइस है, बबाल छ, भिजिट गर्नुहोस्। अनि त्यो पछि हेर्नुहोस् त वाउ खतरा आयो होइन। अब त्यो पछि फेरि देखाउँछु म, हेर्नुहोस् तपाईँहरू हेर्दै जानुहोस् होइन, कस्तो राम्रो। यसको यता पनि ब्रान्डिङहरू गएछ है, तर नजिकबाट नदेखाउँ होला ब्रान्डिङहरू चाहिँ कपिराइट लाग्न सक्छ नि त, त्यही भएर अलिकति गाह्रो छ दिदीलाई पनि गाइस। ल हेर्नुहोस् अब यो पनि खतरा छ है, एकदम धेरै मन पराएको ब्याग हो। हाम्रो ब्रदरहरूले चाहिँ पसलमा पनि हामीले बेचिरहेको छौँ यो ब्यागहरू एकदम धेरै, तर हजुरहरूलाई चाहिँ भिडियो चाहिँ अलिकति ढिलो आएको हो कि है त। ल साइनाको कलरहरू मैले भनेको थिएँ, टनै कलरहरू छ साइनामा चाहिँ, एकदमै राम्रो छ यो पनि। यो कलर चाहिँ मलाई खै किन एकदम मनपर्छ है, सायद सँगलाको भयो नि होला, मलाई चाहिँ एकदम मनपर्छ यो कलर। ग्रिन कलर चाहिँ एकदम मेरो फेभरेट कलर हो ग्रिन कलर चाहिँ अहिलेको लागि चाहिँ। अनि यता हेर्नुहोस् सुप्रिमको ब्याग रहेको छ है यो पनि। ल अलिकति ट्रेकिङ जाँदै हुनुहुन्छ भने पनि तपाईँहरूलाई मजाले हुन्छ है यो ब्यागहरू चाहिँ। यसमै फेरि यो बाहेक अरू पनि छ ल, लङ खाले मैले यता कता देखेको थिएँ होइन, यतातिर छ होला सायद है, देखाउँछु पालो आउँछ। अनि कारहाटको भइहाल्यो, पछाडि पनि तपाईँको कारहाटको यसमा तपाईँको लोगो ब्रान्डिङहरू हुन्छ, यो चाहिँ नाइकको भइहाल्यो। सबैमा तपाईँको ब्रान्डिङहरू त हुन्छ नै, किन भनेपछि यो ब्याग भनेको चाहिँ यस्तो हुन्छ कि तपाईँको ब्यागहरू भनेको चाहिँ फेन्सीको हिसाबले बढी बिक्ने ब्यागहरू हो यो ब्यागहरू चाहिँ। अब अहिलेको जमाना भनेको सबैजनालाई चाहिँ सिम्पल भन्दा पनि अलिकति चलेको ट्रेन्डिङ भनौँ न राम्रो सामानहरू चाहिएको हुन्छ कि। अब तपाईँको नर्मली अब स्पोर्टी ब्यागहरू त धेरै टिकाउ होला होइन, तर मान्छेले त्यस्तो भन्दा पनि टिकाउ भन्दा पनि मेन तपाईँको फेन्सी खोज्छ कि मान्छेले। अब हामी पनि कुनै एउटा लुगा लायौँ भने त्यही लुगा लगाइराख्दा पनि अलिक यो ब्यागमा चाहिँ हजुरको अरू पनि कलर अप्सनहरू पाउँछ, डिजाइन पनि थुप्रै पाउँछ, ट्रेकिङ टाइपको पनि गर्न मिल्छ यो ब्यागलाई चाहिँ होइन। एउटा मेरो आँखा चाहिँ कहाँ गयो भनेपछि एकदम तल गयो कि मेरो आँखा चाहिँ, यहाँ चाहिँ के रहेछ भनेपछि यस्तो खतरा चिज लुकेर बसिरहेको रहेछ। यस्तो राम्रो ब्याग चाहिँ हेर्नु
कलर कति राम्रो छ व्हाइटमा तपाईँको यस्तो डट भएको कस्तो राम्रो छ प्रिन्ट पनि एकदमै बबाल छ है नाइटको हेर्नुहोस् त यसमा चाहिँ मजाको लुगाहरू अट्छ है गाइस फेरि तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ भने पनि यो तपाईँको ह्यान्ड क्यारी गर्नु पनि मिल्छ प्लस अब यता एकदमै धेरै स्कुल ब्यागमा पनि युज गर्न मिल्छ यो चाहिँ किनभने धेरै बुकहरू छ भने चाहिँ टन्नै अट्छ ल यसमा बुकहरू एकदम धेरै अट्छ ब्रदर अनि त्यो पछि अर्को देखाउँछु म तपाईँहरूलाई चाहिँ यो ब्याग है तर यो पनि एकदमै राम्रो ब्याग छ स्कुल ब्यागहरू हाम्रो भाइहरूको लागि पनि हुन्छ किनभने हाम्रोमा चाहिँ 14-15 इयर्सको भाइहरू नि आउनुहुन्छ उहाँहरूलाई नि यस्तो ब्यागहरू चाहिरहेको हुन्छ सो हाम्रो भिडियो मेरो माया गर्ने हामीलाई माया गर्ने भनौँ न हाम्रो वाइटनलाई माया गर्ने हाम्रो कस्टमरहरू हाम्रो प्यारा प्यारा भाइहरूलाई चाहिँ एकदमै राम्रो ब्यागहरूको भिडियो लिएर मैले आएको छु भिडियो प्लस लगेजहरू हेरिसक्नुभयो हजुरहरूले यता गुचीको पनि छ है तल यता लुकेछ गुचीको चाहिँ ल यहाँ पनि छ हेर्न सक्नुहुन्छ थुप्रै भन्दा पनि थुप्रै ब्यागहरू छ ब्रदर है आउनु होला स्टोर भिजिट गर्नु होला अब आइराख्ने कस्टमरहरूलाई त थाहा छ यहाँ यो सामान पाउँछ भन्ने कुनै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला टिकटकमा फलो गरिदिनु होला हाम्रो वाइटन अफिसियल पनि अहिले न्यू आइडी रहेको छ टिकटक आइडी यसमा पनि सबैजना गएर माया गरिदिनुहोस् है फलो गरिदिनु होला इन्स्टाग्राम पनि माया गरिदिनु होला र थुप्रै ब्यागहरूको लागि चाहिँ हाम्रो स्टोर आउनु होला एससी पास गरेको ब्रदरहरूको लागि स्पेसल ब्यागहरू भयो प्लस बाहिर जाने कस्टमरलाई चाहिँ यता हेर्न सक्नुहुन्छ लगेजहरू थुप्रै छ स्टोर भिजिट गरिदिनुहोस् ब्रदर प्राइस एकदमै राम्रो छ हजुरहरूले स्टोर भिजिट गर्न सक्नुहुन्छ त्यही हो सबैजनालाई चाहिँ अब नेक्स्ट भिडियो चाहिँ के बनाउँदा ठिक होला त्यो चाहिँ हजुरहरूले कमेन्टमा भन्नु होला किनभने मैले प्रायः हजुरहरूले भनेअनुसार नै भिडियोहरू बनाइरहेको हुन्छु होइन सो त्यही हो सबैजनालाई चाहिँ आजको लागि चाहिँ थ्याङ्क यू सो मच बाई बाई एभ्रिवान फेरि भेटौँला है त हस्